हेलो हेलो नमस्कार नमस्कार भाइ शुक्रराज प्याकुरेल जी तपाई कहाँ हुनुहुन्छ अहिले म चौतारा सन्दर्भगुडी नगरपालिका उडान नम्बर 13 सुगरी स्थित आफ्नै घरमा अहिले तपाई क्वारेन्टाइनमै हुनुहुन्छ हजुर यो क्वारेन्टाइन भने कसरी बुझ्नु भएको छ अनि गाउँका दाजुभाइ दिदीबहिनीहरूले कसरी बुझ्नु भएको छ अनि तपाईको जुन क्षेत्रमा तपाई एउटा समाजसेवी एउटा राजनीतिक पार्टीको एउटा कार्यकर्ता पनि हुनुहुन्छ कस्तो छ त्यहाँको अवस्था हामीलाई बताइदिनुस् न यहाँ के भन्नु पर्दा चौतारा सन्दर्भगुडी नगरपालिका वडा नम्बर 13 सुरुवारी चाहिँ एउटा गाउँ यसमा चाहिँ यहाँ अहिलेसम्म यो यसो गाडीमा भोगिरहेको यो जुन कोरोना भाइरसको सङ्क्रमण छ अहिलेसम्म यहाँ देखिएको छैन र बाहिरबाट पूर्वी विदेशबाट आउने कोही दाजुभाइहरू पनि यहाँ प्रवेश गर्नु भएको छैन र अलि अगाडि नै 15-20 दिन अगाडि नै एकजना क्लबको भाइ आउनुभएको थियो उहाँमा पनि 20 दिन जति भइसक्यो त्यस्तो चाहिँ देखिएको छैन हामी चाहिँ निरन्तर फलोअपमा पनि छौँ र बाहिरबाट यो लकडाउनको स्थिति हेर्दा बाहिरबाट त्यति धेरै मान्छेहरूको आवाज जावत नभएको र यहाँ लोकल लिमिटमा कुनै सङ्क्रमण नदेखिँदै अहिले त्यति धेरै आत्तिनुपर्ने अवस्था र डराउनु पर्ने अवस्था छैन तथापि हामीले सबै गाउँले दाजुभाइ एवं दिदीबहिनीहरूलाई आफ्नै घरमा बस्नुहोस् काम गर्ने हो भने पनि आफ्नो खेतमा अलिकति डिस्टेन्स दुरी मिलाएर आफ्नो खेतबारीमा काम गर्दाखेरि त्यस्तो कुनै असर गर्दैन भनेर चाहिँ हामी भनि पनि रहेछौँ र जनजीवन एकदमै सामान्य छ अहिलेसम्म अनि त्यहाँ कुनै एउटा अप्रिय घटना घटिहाल्यो कसै कतैबाट कोरोना भाइरसको सङ्क्रमण भइहाल्यो भने त्यसलाई व्यवस्थापन गर्नको लागि वडाले तपाईँहरूले के कस्तो व्यवस्था मिलाउनु भएको छ जुन एउटा उपचारको लागि हुन्छ आइसोलेसन वार्डको लागि हुन्छ के कस्तो व्यवस्था भइरहेको छ हो हामीले सरकार चाहिँ यो लकडाउन स्थितिलाई जुन सरकारले घोषणा गरेको छ यसलाई पूर्ण रूपमा चाहिँ परिपालन गर्न अनि गराउनको लागि हामीले सबै गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई हामीले अनुरोध गरेका छौँ तथापि त्यस्तो केही चाहिँ सङ्क्रमण देखिहाल्यो र चाहिँ हामीले कुनै रेस्क्यु गर्नुपर्ने केही अवस्था आयो भने चौतारा सन्दर्भगुडी नगरपालिकाले मेलचौरमा चाहिँ मेलचौरको सामुदायिक भवनमा चाहिँ क्वारेन्टाइनको व्यवस्था गरेको छ हामीसँग यहाँ एम्बुलेन्समा स्ट्यान्ड बाई छ त्यस्तो केही सङ्क्रमण देखिएको र त्यस्तो कुनै आपतकालीन स्थिति गऱ्यो भने यहाँ सङ्क्रमित व्यक्ति अर्थात् अरू कुनै त्यस्तो अप्रिय केही हुन आयो भने हामी ती व्यक्तिहरूलाई चाहिँ मेलचौरको क्वारेन्टाइन भवनमा राख्ने व्यवस्था मिलाएका छौँ हामीलाई थाहा छ सिन्धुपाल्चोक चौतारा साँचोगढी नगरपालिका वार्ड नम्बर 13 जनताहरूले वर्षभरि काम गरेर पनि वर्षभरि नै कमाएर खान पुग्ने अवस्था छैन त्यो हामीलाई थाहा छ तर पनि यो लकडाउन अहिले विश्वमा महामारी रूपमा फैलिरहेको छ अहिले बिहानको रेकर्ड हेर्ने हो भने 30,000 बढीको मृत्यु भइसकेको छ अहिलेसम्म मृत्यु दर 18% बढिरहेको छ दिन प्रतिदिन 1% बढिरहेको छ यो अवस्थामा लकडाउन लम्ब्याउँदै 2-4 महिना 6 महिना पनि जानु सक्छ भोलिको परिस्थितिलाई हेर्ने हो भने यदि यस्तो अवस्था आयो भने त्यहाँ बस्ने व्यक्तिहरूले खानपानको लागि कसरी जोहो गर्न सकिन्छ यहाँले एउटा स्ट्याटस पनि लेख्नु भएको रहेछ कसैलाई मजदुरी गरेर खाने व्यक्तिहरूलाई कुनै खानामा समस्या छ भने केही छ भने मलाई सम्पर्क गर्नुहोस् भनेर यहाँले एउटा स्वच्छ भावनाले आफ्नो नम्बरसहित सामाजिक सञ्जालमा राख्नु भएको रहेछ के छ त्यो अवस्था हामीलाई बताइदिनुहोस् न हो साथै यो जुन विश्वव्यापी रूपमा फैलिरहेको यो कोरोना भाइरसको कारणले गर्दाखेरि आम श्रमजीवी वर्ग अझ मेरो आफ्नो वडा यो चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 13 जहाँ मेरो घर छ मेरो यो वडामा बसोबास गर्ने हुने धेरै मान्छेहरू कृषिमा आधारित हुनुहुन्छ तथापि कृषिमा आधारित हुँदाहुँदै पनि धेरै मान्छेहरू चाहिँ धेरै दाजुभाइ चाहिँ बिहान बेलुका श्रम गरेर बेलुका थाक टार्ने अवस्थामा हुनुहुन्छ अनि ती बिहान बेलुका काम गरेर मात्रै आफ्नो थाक टार्ने अवस्था भएका दाजुभाइ अथवा श्रमजीवी वर्ग हुनुहुन्छ जुन मजदुर वर्ग हुनुहुन्छ उहाँहरूलाई चाहिँ जस्तै यो काम नभइसकेपछि अब उहाँहरूको कमाइ पनि नहुने भयो कमाइ नभएपछि बेलुका चाहिँ घरमा चुल बल्ने अवस्था छैन यद्यपि हो यही कुरालाई चाहिँ मैले विश्लेषण गरेर
यो 13 नम्बर वडामा बयान बेलुका काम गरेर मात्र खाटर्ने जुन अवस्थाको मान्छेहरू हुन्छ उहाँहरूलाई चाहिँ हामीले पहिला लिस्टिङ गर्ने उहाँहरूको अवस्था के छ त्यो हामीले छानबिन गर्ने र उहाँहरूलाई सबै समस्या पर्दाखेरि एउटा सामूहिक रूपमा जुन मैले अगुवै चाहिँ गर्ने कोसिस गरिराखेको छु जुन मैले समन्वय गर्ने कोसिस गरिराखेको छु यसमा चाहिँ जुन बयान बेलुका काम नगरिकन बेलुका छाक नगर्ने अवस्थाको जुन समूह जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा लिस्टिङ गर्छौँ र मैले हिजो पनि वडा कार्यालयसँग हाम्रो 13 नम्बर वडाको वडाध्यक्षसँग पनि यो विषयमा चाहिँ सल्लाह गरेको छु र हामीले एउटा सामूहिक रूपमा एउटा कोषको व्यवस्थापन गर्ने र नयाँ कृषि अभियान सहकारी संस्था भन्नेमा जुन हाम्रो गाउँमा सहकारी सञ्चालन छ त्यसले फुड ब्याङ्कको स्थापना गरेका छ पहिले त्यही फुड ब्याङ्कमा चाहिँ धेरैभन्दा धेरै खाद्य पदार्थ जस्तै दाल चामल नुन तेल दैनिक जीविकोपार्जनको लागि आवश्यक पर्ने खाद्य सामग्री हो त्यो सामग्रीलाई चाहिँ त्यसै नै कलेक्सन गर्ने र आवश्यकताको आधारमा जो साँच्चै चाहिँ मजदुरहरू हुनुहुन्छ जो साँच्चै चाहिँ काम नपाएको अवस्थामा भोकै बस्नुपर्ने अवस्था छ यो अवस्थालाई चाहिँ हटाउनको निमित्त म आफूले समन्वय गरेर उहाँहरूलाई चाहिँ छनौट गरेर साँच्चै वास्तविक पीडितको अर्थात् काम नगरिकन खान नपाउने साथै श्रमजीवी मजदुरहरू को हुन्छ त्यो कुरालाई चाहिँ आइडेन्टिफाई गरेर हामीले चाहिँ एउटा सामूहिक रूपमा जुन मैले हजुर हजुर हेलो हेलो मेरो आवाजलाई सुन्दै हुनुहुन्छ सोच बनाइराखेका छौँ त्यसको लागि हामी एउटा टिम निर्माणको क्रममा पनि छौँ र यसलाई चाहिँ सारा नै अब एक महिना दुई महिना तिन महिना यो अवस्था लाग्यो भने चाहिँ गाउँमा त भोकमारीको अवस्था सिर्जना आउन सक्छ कसरी व्यवस्थित गर्ने भन्ने कुरामा हामी लागिराखेका छौँ र आवश्यकताको आधारमा र मजदुर वर्गको चाहिँ अब उहाँहरूको काम के हो उहाँले काम पाउनु भएको छ कि छैन अर्थात् काम पाएर गर्ने अवस्था छ कि छैन अथवा उहाँहरूको घरको आर्थिक अवस्था कस्तो छ यो सबै कुरालाई मूल्याङ्कन गरेर अनि हामी न्यूनतम अब धेरै कुरा त अलिक बढी भइसकेपछि राज्यले पनि पहल गर्दै मिलेला तथापि त्योभन्दा अगाडि पनि केही समस्या परेको खण्डमा हामीले सामूहिक रूपमा चाहिँ उहाँहरूलाई सहयोग गर्ने एउटा अभियान सञ्चालन गर्न लागेका छौँ केही समय पहिले चौतारा साँगचोगढी नगरपालिका वार्ड नम्बर 13 ले एउटा कोरोना भाइरस रोकथामको लागि भनेर एउटा कोष खडा गरेको थियो त्यसमा श्री सेठदेवी पूर्व विद्यार्थी समाजले 5,000 रुपियाँ हस्तान्तरण गरेर खाता खोलेको थियो त्यो खाता अहिले कसरी सञ्चालन भइरहेको छ त्यहाँ चाहिँ सहयोग आउने क्रम छ कि छैन त्यसमा कति जति चाहिँ आएको भए कतिसम्म चाहिँ जम्मा भइसक्यो यसको बारेमा नि बताइदिनुहोस् न यसमा चाहिँ जस्तो त्यो सेतीदेवी विद्यार्थी पूर्व विद्यार्थी समाजले पनि सहयोग गरेको भन्ने मैले पनि सुनेको छु वास्तवमा हाम्रो यो 13 नम्बर वडामा एउटा स्वास्थ्य समिति अन्तर्गतको चाहिँ खाता सञ्चालन गरिएको छ भन्ने कुरा अध्यक्षले मलाई भन्दै हुनुहुन्थ्यो वास्तवमा त्यही खाता त मैले वान डोर सिस्टमबाट चाहिँ यो कोरोना भाइरसको विरुद्ध लड्नको लागि अथवा चाहिँ चाहिने आवश्यक रकम र अरू सामानहरू पनि हामीले चाहिँ त्यही एउटा फुलबारी स्वास्थ्य चौकीको अथवा स्वास्थ्य समितिको नाममा चाहिँ एउटा खाता खोलिएको छ त्यही अन्तर्गत चाहिँ हामीले चलाउने अभियानमा छौँ र कति पैसा जम्मा भयो के भयो भन्ने कुरा आज अवश्य आउँदै हुनुहुन्छ त्यसपछि उहाँसँग म डिटेल बुझेपछि पछि भन्नेछु ठुलीसिरवारीमै जन्मिनु भएका धेरै नेपालीहरू प्रतिष्ठित कम्पनीहरूमा काम गर्नुहुन्छ प्रतिष्ठित व्यक्तिहरू पनि हुनुहुन्छ हुने खानेहरू पनि धेरै हुनुहुन्छ काठमाडौँ आएर बसेका धेरै छन् त्यसै गरी विदेशमा गएर केही कमाएकाहरू पनि छन् यस्तो महामारीमा यस्तो सङ्कटमा उहाँहरूलाई ठुलीसिरवारीवासीलाई सहयोग गर्नको लागि के अपिल गर्न चाहनुहुन्छ म यो सिलगढीमा जन्मिएर हुर्किएर अथवा आफ्नो विभिन्न पेसा व्यवसाय गरी देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो विश्वव्यापी रूपमा फैलिरहेको यो जुन महामारी छ कोरोना भाइरस अथवा त्यसलाई हामी COVID-19 भन्छौँ यसमा चाहिँ हाम्रो गाउँमा पर्ने यही मैले अघि पनि भने यस्तो यो सब बन्दको कारणले अर्थात् भनौँ यो सबै लकडाउनको कारणले गर्दाखेरि चाहिँ यहाँ भयावह स्थिति पनि सिर्जना हुन सक्छ यो स्थितिलाई चाहिँ सामना गर्नको निमित्त तपाईँ हामी जो
जहाँ जस्तो ठाउँमा छौ र आफ्नो हैसियत जति छ यो समय भनेको हुने खानेहरूले चाहिँ हुँदा खानेहरूलाई सहयोग गर्नुपर्ने समय हो अलिकति चाहिँ आर्थिक स्थिति मजबुत भएकाहरूले आर्थिक स्थिति अलिकति कमजोर भएको मान्छेलाई सहयोग गर्ने बेला हो त्यसैले देश विदेशमा रहनुभएका सम्पूर्ण ठुलो छिरुवा आदिवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो महामारीको घडीमा यो विषम परिस्थितिको घडीमा यो सङ्कटको घडीमा चाहिँ आफूले जहाँबाट जुन किसिमले जुन ढङ्गले सहयोग गर्न सक्नुहुन्छ मन वचन कर्मले ठुलो छिरुवा आदिवासीको निमित्त सहयोग गर्नुहोला र यो मानवताको चाहिँ नमुना देखाउने अर्थात् मानवताको उत्कृष्ट प्रदर्शन गर्ने यो सही समय पनि हो वास्तवमा हामी भावनात्मक रूपमा मानवीयताको रूपमा र क्षेत्रगत रूपमा पनि हामी एक ठाउँमा छौँ जो जहाँ जहाँ भए पनि त्यसैले यो गम्भीर परिस्थितिलाई सबै चाहिँ पार लगाउन अथवा यो गम्भीर परिस्थितिसँग चाहिँ जुन्न निमित्त जो जहाँ जहाँ हुनुहुन्छ त्यहीबाट उचित सहयोग गर्नको निमित्त म सम्पूर्ण अन्तमा हामी कार्यक्रमको अन्तमा आइपुगेको छौँ र अन्तमा विभिन्न जिल्लाहरू विभिन्न वडाहरू स्थानीय तहहरूले चाहिँ आफ्नो जिल्ला आफ्नो स्थानीय तह आफ्नो क्षेत्रमा आफ्नो एरियामा अपरिचित व्यक्तिलाई प्रवेशमा रोक लगाएको छ त्यसै गरी त्यही क्षेत्रको त्यही एरियाको व्यक्तिहरू आएको छ बाहिरबाट भने पनि उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राखेर मात्र समाजमा प्रवेश गर्न दिएको छ तपाईँहरूले चाहिँ के गर्नुभएको छ त्यस क्षेत्रमा बताइदिनुहोस् न अहिले जब सरकारले लकडाउनको घोषणा गरिसकेपछि हाम्रो यो वडामा प्रवेश गर्ने मान्छेहरू एकदमै न्यून हुनुहुन्छ अर्थात् त्यसबाट त पनि आउनु नै भएको छैन र अरू जिल्लाहरूबाट पनि त्यति धेरै आउनु भएको छैन त्यति धेरै आउँदा पनि हाम्रो स्वास्थ्य कोही आइहाल्नु भयो भने पनि उहाँहरूको टेम्परेचर चेक गर्ने त्यसपछि आएर उहाँहरूको अवस्था बुझेर विदेशबाट कोही आउनु नै भएको छैन यदि अन्यत्र जिल्लाबाट पनि चाहिँ हाम्रो वडामा प्रवेश गर्नुभएको छ भने उहाँहरूलाई चेक गरेर मात्रै अथवा हामीसँग सबै सामान त छैन तैपनि सामान्य अब जस्तो कोभिड नाइन्टिनको चाहिँ लक्षणहरू जुन ज्वरो आउने रुगाखोकी लाग्ने अनि यस्तो अवस्थाका बिरामीहरूले चाहिँ कसैलाई त्यस्तो लागेको छ भने हामीले स्वास्थ्य चौकीमा सामान्य चेकअप गरेर अनि उहाँहरूलाई चाहिँ सन्चो नहुँदासम्म अर्थात् तपाईँहरूलाई रुगाखोकी लागेको छ ज्वरो आएको छ घाँटी दुखेको छ के हो भने आफ्नो घरमा सुरक्षित तरिकाले एउटा कोठामा परिवारसँग पनि अलिकति टाढा बसेर आफ्नो घरमा सुरक्षित तपाईँले बस्नु होला भनेर हामीले चाहिँ उहाँहरूलाई अनुरोध गर्दै पठाउँदै गरेका छौँ कतिपय ठाउँहरूमा गाउँघरमा हामीले देखेको छौँ रिपोर्टिङको क्रममा जो चाहिँ सुरक्षा निकायवाला अलिकति टाढा छ त्यहाँ चाहिँ मान्छेहरूले खसी काटेर विभिन्न जनावरहरूलाई काटेर चाहिँ मोज मस्ती गर्ने तास खेल्ने रक्सी खाने जुवा तास खेल्ने यस्तो पनि देखिएको छ त्यो एरिया जुन सुरक्षा निकायबाट टाढा भएको छ त्यो ठाउँमा को सुरक्षा गर्ने त्यो जनतालाई सुरक्षा गर्ने भनेको तपाईँहरू जस्तै राजनीतिक सचेतना भएको व्यक्तिहरू सामाजिक व्यक्तिहरू हो तपाईँको एरियामा त्यस्तो प्रकारको गतिविधि भएको छ है छैन अहिले हामीले हाम्रो दाजुभाइ एवं दिदीबहिनीहरूलाई हामीले अनुरोध गरेका छौँ घरपालुवा जन्मसँग पनि अलिकति टाढै बस्नुहोस् त्यसपछि आफ्नो घरभन्दा बाहिर ननिस्किनुहोस् बाहिर निस्किनु आफ्नो खेतबारीमा काम गर्नु परे पनि जस्तो एकजना दुईजना मात्रै गएर काम गर्नुहोस् त्यो पनि दुरी काम गरेर र चाहिँ जस्तो यो लकडाउनको समयमा त्यही नै मान्छेको चाहिँ अब दिउँसोरी घरमै थुनेर चाहिँ बस्नु पर्दाखेरि मान्छेलाई अलिकति उकुस मुकुसको सिलसिला पनि छ यसलाई चाहिँ यो समयलाई सदुपयोग गर्नको निमित्त सृजनात्मक काममा लाग्नुहोस् यो जुवातास खेल्ने झाड रक्सी खाने त्यसपछि आएर होला गर्ने त यो कम्प्लिटली हामीले चाहिँ ब्यान्डली पनि गरेका छौँ भन्दा पनि हुन्छ वास्तवमा अब छिटो पिटो कुनै घटनाभन्दा बाहेक यहाँ हाम्रो वडा त्यति धेरै त्यो चाहिँ होला गर्ने त्यस्तो अवस्था छैन हामीले अनुरोध गरेका छौँ घरभित्र बस्नुहोस् मान्छेहरू जम्मा नहुनुहोस् बाहिर ननिस्कनुहोस् यो जुन खालीको समय छ जुन यो लकडाउनको समय छ जुन यो फुर्सदको समय छ यसलाई चाहिँ सृजनात्मक काममा प्रयोग गर्नुहोस् भनेर हामीले गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई हामीले अनुरोध गरेकै छौँ तपाईँको समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद ओके okay.